The headliners, the headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम साताको 6 दिन यसै समयमा प्रसारण हुँदै आएको छ। आजको कार्यक्रममा हामी संविधानविद एवं वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155410905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। नेकपा नेतृत्वको वर्तमान सरकारले गरेका पछिल्ला निर्णयहरू निकै विवादित बनेका छन्। व्हाइट बडी प्रकरण होस् वा रेशम चौधरीको शपथको विषय, सरकारका यस्तै निर्णयका कारण अहिले उसले चौतर्फी आलोचना भोगिरहेको छ। सँगै कर्मचारी समायोजन अध्यादेशले पनि सरकारको आलोचना भइरहेको छ। नीतिगत भ्रष्टाचारलाई निरुत्साहित पार्ने भन्दै जनताका अगाडि शपथ लिएका नेताहरूको नाम अर्बौंको घोटालामा मुचिदा पनि सरकार मुखदर्शक भएर बसेको भन्दै जनस्तरबाट सरकारको तीव्र आलोचना भइरहेको छ। सरकारले गरेका पछिल्ला निर्णय कतिको सान्दर्भिक रहेका छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी संविधानविद एवं वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यसँग कुराकानी गर्दैछौँ। त्यसका लागि आजका हाम्रो अतिथि आचार्य यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब सुरुवात गरे रेशम चौधरीको शपथको विषयबाट। रेशम चौधरी केही दिन अगाडि मात्र शपथ लिनुभएको छ। उहाँको शपथको कानुनी आधार चाहिँ के देख्नुहुन्छ तपाईँ? अब यसमा दुईटा फरक कानुनी आधार छ। अहिलेसम्मको नेपालको प्रचलित कानुन र यहाँले संविधान हेर्नु हो भने फौजदारी अभियोगमा जुन व्यक्तिले आरोप खेपिराखेको छ, अब त्यो व्यक्तिलाई कुनै पनि सरकारको कोषबाट तलब सुविधा पाउने पदमा काम गर्न दिइँदैन र त्यसलाई निलम्बन गरिन्छ। जस्तो सरकारका पनि कामहरू यहाँले हेर्नु हो भने विशेष अदालतमा मुद्दा चलिसकेपछि ती सबै सरकारी कर्मचारीहरू निलम्बित भएको मानिन्छन्। तर पछिल्लो समयमा अहिलेको संसदले चाहिँ नियमावलीमा थुना बाहिर रहेको अवस्थामा सांसदको हकमा चाहिँ यसलाई ओली अपवाद बनाएको छ। तर अब यो केसमा त मलाई लाग्छ दुई तीनटा कुराहरू एक प्रकारको उपहास नै भयो। अब एउटा कुरा त उहाँ अहिले पनि थुनामा हुनुहुन्छ। थुनामा भएको व्यक्तिलाई त्यहाँबाट संसदमा झिकाइयो, संसदमा शपथ गराएर फेरि थुनामा लगियो। सशर्ती हेर्दाखेरि पनि अब यो नाटक यो किन गरे होला भन्ने लाग्छ। अब स्वयं जसले शपथ लियो अब त्यो व्यक्तिको लागि पनि यो एक प्रकारको मजाक हो। मलाई लाग्छ अब यिनीहरूले राजनीतिमा के कुराहरू कम्प्रोमाइज गरेका थिए त्यो पुरा गर्ने उसमा चाहिँ त्यो उनलाई नै यिनीहरूले बेवकुफ बनाए जस्तो लाग्छ। र कानुन र संविधानको दृष्टिकोणले हेर्दाखेरि पनि अब थुनामै भएको मान्छेलाई फेरि ल्याएर शपथ गरेर फेरि थुनामा राख्नु भनेको अब यो कहीँ कतैबाट पनि जस्टिफाई चाहिँ देखिँदैन। अब यो विषयमा चाहिँ एउटा गम्भीर प्रश्न पनि उब्जिएको छ। उनको सुविधाका विषयमा सँगै 8 जनाको हत्या मुद्दाको औचित्य चाहिँ के रहन्छ अबका दिनमा? होइन, अब यसमा चाहिँ यहाँले भन्नुभयो जस्तो दुई तीनवटा कुराहरू बाहिर सत्तामा आएको छ। अब एउटा कुरा त देखिने गरी नै अहिलेको सरकारले जुन दल वा जुन घटकको समर्थन लिएको छ, अब त्यो मध्ये खास गरी मधेसवादी दलहरूले पटक यो सरकारलाई वार्निङ दिएको हामीले सुनेका छौँ। यदि तिमीले यो विषयमा शपथ गराएनौ, यसो गराएनौ भने हामी सरकारको समर्थन फिर्ता लिन्छौँ भनेर। अब त्यसलाई उसले टालटुल पार्ने उद्देश्यले पनि यो गरेको हुनसक्छ। यो जुन चाहिँ संविधान कानुनमाथि त मजाक भइहाल्यो, सम्बन्धित व्यक्तिमाथिको पनि यो मजाक हो। उनलाई पनि अब ल्याएर फेरि थुनामा पठाउने काम चाहिँ उसले गरेको छ, नम्बर 1। अब दोस्रो चाहिँ यहाँले सोध्नुभएको जस्तो अहिले पनि उनका विरुद्धका मुद्दाहरू अदालतमा विचाराधीन छन्। तलको ट्रायल कोर्टदेखि लिएर सुप्रिम कोर्टसम्म त्यो मुद्दाहरू विचाराधीन छ। अब भर्खरै तपाईँले प्रधान न्यायाधीशलाई एउटा अनुमोदन गर्नुभएको छ यो संसदीय सुनवाईको स्वीकृतिबाट। अब त्यो पनि अनुमान गर्न सकिन्छ कि अब कम्तीमा संसदले शपथ दिइहाल्यो नि भन्ने एउटा ग्राउन्ड क्रिएट गरेर भोलि कोर्टमा जो व्यक्तिहरू यसमा इन्भल्भ भए उनीहरूले त्यसमा केही प्रभाव पार्नलाई पनि यो कामहरू उनले गरे आउन सक्लान्। तर दुःखद भयो कि अब निर्दोष हुन् भने अब त्यो कुराहरू कानुनले अदालतले सोही बमोजिम भन्नु पर्यो, त्यति बेला कसैलाई बोल्ने ठाउँ हुँदैन। अब होइन भने मलाई लाग्छ कानुन संविधानको स्वयं व्यक्तिको यो किसिमको मजाक गर्ने काम चाहिँ राम्रो हुँदैन। यसले गर्दा भोलि लोकतन्त्र, सङ्घ संस्था, राज्यका जुन डेमोक्रेटिक इन्स्टिट्युसनहरू हुन्
अब त्यो माथि नै मान्छेको विश्वास रहेन भने त के बाँकी रहन्छ यो पार्टमा सरकारले त्यति ध्यान दिए जस्तो लागेन। आचार्यज्यू, जस्तो राजनीतिक अभिष्ट पूरा गर्न कानुनलाई उपहास गर्ने नजिरले भोलिका दिनमा चाहिँ कस्तो असर पार्छ, तपाईँ के देख्नुहुन्छ? अनि यसमा दुईटै कुरा छ। अब सरकारको, संसदको वा राज्यका जोडिएका जुन लोकतान्त्रिक संस्थाहरू मैले भने त्यसमाथिको अविश्वास त छँदैछ। अझ अर्को गम्भीर रूपमा अदालतको जुन न्यायिक आस्था हो, अदालतमाथि जनताले गर्ने विश्वास, त्यो माथि धेरै ठुलो प्रश्न चिन्ह खडा हुन्छ। किनभने त्यो पछिल्लो समयमा यहाँले हेर्नु भने दुई तीनटा कुराहरू त देखिने रूपमा नै सत्तामा आइसके। जस्तो खास गरी न्याय परिषदमा भएका एकजना वरिष्ठ व्यक्तिलाई त्यहाँबाट हटाएर अर्को व्यक्तिलाई नियुक्ति गरे अहिले नवनियुक्त प्रधान न्यायाधीशले। अब यो विषय अनुमोदनको क्रममा त्यहाँ उठेको थियो र उहाँले त्यो कुरा त्यहाँ भन्नुभएको थियो कि म हेरौँ न भन्ने किसिमले। एउटा कुरा यो। अब दोस्रो कुरा अहिले मात्रै मैले भने शपथले एउटा भोलि ग्राउन्ड क्रिएट गरेर अब त्यो चिज त्यहाँ प्रभावको रूपमा देखियो भने त्यसपछि के हुने भन्दाखेरि अब यसो तपाईँ गर्दै जानु हो भने त मैले अघि पनि भनिहालेँ कि अब कुनै चिजमा पनि हामी सुरक्षित रहँदैनौँ। किनकि लोकतन्त्र चल्ने भनेको कानुनले, संविधानले, त्यसमाथिको जनताको विश्वासले हो। अब यो जम्मै चिज हामी टुटाउँदै गयो भने त मलाई लाग्छ त्यो धेरै नै ठुलो क्षति हुन्छ। र त्यो बेलामा अब यो भोलि व्यवस्थाकै माथि अर्को प्रकारको प्रहार भयो, अर्को प्रकारको चुनौती आयो भने राज्यका यी सबै निकाय निकममा भएको अवस्थामा त्यसलाई कसरी डिफेन्ड गर्ला अहिलेको यो चिजलाई, यो पार्टमा चाहिँ हामीले ध्यान दिए जस्तो लाग्दैन। यही केही दिन अगाडिकै विषयमा पनि यहाँलाई जोड्न चाहे। प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा अगाडि बढिरहँदा संसदीय सर्वोच्चता हामी स्वीकार्छौँ भनिरहँदा दलहरूले आफ्ना स्वार्थ अनुकूलका विषयलाई चाहिँ अघि बढाउन राजनैतिक दलहरूलाई त्यो छुट रहेको छ कि छैन, तपाईँ के भन्नुहुन्छ? जस्तो जुन व्यवहार देखाए दलहरूले प्रधान न्यायाधीश नियुक्तिका क्रममा, यसले चाहिँ के सङ्केत दिइरहेको छ? संसदीय समितिमा रहेका पदाधिकारीहरू भनौँ, त्यसमा पनि खास गरी सरकारसँग जोडिएका व्यक्तिहरूले जुन खालको रवैया त्यहाँ प्रदर्शन गर्नुभयो त्यसमा त सम्पूर्ण रूपमा अहङ्कार, दम्भ र एक खालको थ्रेट नै म देख्छु। त दुई तीनवटा कुराहरू यहाँले ख्याल गर्नुहोला। एउटा कुरा त के भनिएको छ भने कि संसदीय सर्वोच्चतालाई तिमीले स्वीकार्नुपर्ने, तिमीले मान्नुपर्ने भनिएको छ। त्यति मात्रै होइन, जाँदा जाँदै राजनीतिक सर्वोच्चतालाई ख्याल गरेर काम गर्नु भन्ने खालको उपदेश दिएको छ। जबकि दुईटै चिज अत्यन्त आपत्तिजनक छ र नेपालले आजको दिनसम्म अवलम्बन गरेको पद्धति भनेको संसदीय सर्वोच्चताको होइन, हामीले अवलम्बन गरेको पद्धति भनेको संविधानको सर्वोच्चताको हो। जुन सुप्रिमेसीमा अदालत पनि संविधानको मातहतमा रहन्छ, कार्यपालिका पनि संविधानको मातहतमा रहन्छ, व्यवस्थापिका पनि संविधानको मातहतमा रहन्छ। अब तपाईँले नियुक्त गर्ने वा अनुमोदन गर्ने प्रधान न्यायाधीशलाई त्यस प्रकारले उपदेश दिनुभयो, तिमीले कानुनको होइन पोलिटिक्सको सुप्रिमेसी मान्नु, हामी पार्टीको सर्वोच्चतालाई तिमीले मान्नु, तिमी हामीप्रति जवाबदेही हुनु भनेर उनीहरूले उपदेश दिने। अनि त्यो कुरालाई न्यायाधीश वा प्रधान न्यायाधीशले अनुसरण गर्ने हो भने अब मलाई भनिदिनुहोस्, अब हामीले अवलम्बन गरेको यी सब चिजको तुक चाहिँ के रहन्छ? अब त्यसको केही प्रभाव तपाईँले न्यायालयमा एक दुई दिनमा तपाईँ देख्नु, मैले भनिहालेँ। न्यायालयभित्र अहिले अत्यन्त धेरै विकृतिहरू, व्यथितिहरू छ, त्यो साँचो कुरा हो। कतिपय यसमा न्यायाधीशहरू पनि इन्भल्भ भएका हुन सक्लान्। त्यसलाई तपाईँ अध्ययन गरेर कारबाहीको दायरामा लिन सक्नुहुन्छ। तर फेरि पनि कानुन र संविधानलाई मिच्ने कुराहरू कसैलाई पनि छुट हुँदैन। त्यसैले मलाई लाग्छ यसपालिको अनुमोदन पहिलेको भन्दा फरक भयो र देखिने गरी, बुझिने गरी नेताहरूले न्यायाधीशलाई के उनीहरूले उपदेश दिए भने कि तिमी कानुन र संविधानप्रति होइन, तिमी हामीप्रति जवाबदेही छौ, हामीप्रति जवाबदेहीता राखेसम्म तिमी त्यहाँ रहन्छौ, होइन भने भन्न सकिँदैन भन्ने खालको सन्देश दिए। मलाई लाग्छ धेरै ठुलो आपत्तिजनक कुरा हो। यसमा त्यति ठुलो चर्चा, त्यति ठुलो विरोध जुन सम्बद्ध व्यक्ति, नागरिक, मिडियाहरूबाट आउनु पर्थ्यो त्यो आएको देखेन। यो धेरै दुःखद कुरा हो। आचार्यज्यू, जुन किसिमले प्रधान न्यायाधीशको नियुक्ति अगाडि बढिरहेको अवस्था थियो, सर्वोच्चको नयाँ नेतृत्वमा अब राजनैतिक हस्तक्षेपबाट माथि उठ्छ भन्ने जनताको अपेक्षा पनि थियो। तर प्रधान न्यायाधीश नियुक्तिको जुन प्रक्रियामा ती विषयहरू चाहिँ अलिकति ओझेलमा परेर अर्को विषय प्रधान रूपमा देखा परेको छ। यसले भोलि न्यायालय राजनैतिक हस्तक्षेपबाट माथि उठ्ने सम्भावना चाहिँ देख्नुहुन्छ कि हुन्न तपाईँ? अब त्यो सम्भावना देख्दै नदेख्ने भन्ने कुरा त भएन, किनभने अस्ति अनुमोदन वा सुनाइको क्रममा जे कुराहरू भनेको भए पनि अब त्यो चिजलाई सम्बन्धित व्यक्तिले ग्रहण गरेको अवस्थामा मात्रै त्यसको प्रभाव त्यहाँ देखिने हो। तर अब अनुमोदित भएर न्यायाधीश वा प्रधान न्यायाधीश अदालतमा आइसकेपछि
कानुन र संविधान बमोजिम उहाँहरूले काम गर्ने हो र नेताहरूले अराए वा भने जस्तो नेताहरूप्रति जवाफदेह हुनुपर्ने, उनीहरूले लायो काम मान्नुपर्ने भन्ने कुरा कहीँ संविधान कानुनमा लेखेको छैन। अब यो चिजलाई सम्झेर सम्बन्धित नेतृत्वले, न्यायाधीशले आफ्नो विवेकलाई उसले बन्धकमा राखेन, कानुन र संविधान बमोजिम मैले काम गर्नुपर्ने हो भन्ने किसिमको अठोटमा त्यो सङ्कल्पमा काम गर्यो भने न्यायालयमाथि एउटा नेताले प्रभाव पार्ने भन्ने कुरा हुनै सक्दैन। तपाईँ अनुमान गर्नुहोस्, हिजो पनि त अवस्थाहरू यस्तै थियो नि, राजनीति नेपालमा हिजो पनि थियो, नेताहरू हिजो पनि थिए, योभन्दा क्रिटिकल अवस्था थियो। अझ तपाईँ पञ्चायतको इक्जाम्पल दिनुहोस्, पञ्चायतको पिरियडमा, पञ्चायतको एरामा संविधान बमोजिम न्यायालय स्वतन्त्र थिएन, तर व्यवहारमा आजको न्यायालयभन्दा धेरै गुणा बढी ऊ इन्डिपेन्डेन्ट स्वतन्त्र थियो, किनभने उसले कुनै पनि प्रकारको प्रभावमा काम गर्दैन थियो भन्ने प्रमाणहरू त्यति बेलाका यहाँले जजमेन्टहरू हेर्न सक्नुहुन्छ। जुन पञ्चायती व्यवस्था समेत विरुद्धमा कतिपय जजमेन्टहरू आएको छन्, त्यति बेलाका प्रशासकको विरुद्धमा जजमेन्टहरू आएको छ र त्यो अदालतका फैसलाहरू नागरिकको पक्षमा, स्वतन्त्रताको पक्षमा, मिडियाको पक्षमा भएको हामीले देख्छौँ। तर अब अहिले चाहिँ संविधानले न्यायालयलाई सम्पूर्ण रूपमा स्वतन्त्र बनाएको छ। शक्ति पृथकीकरणको अवधारणा बमोजिम राज्यको अरू निकायबाट यसलाई अलग पनि बनाएको छ। न्यायाधीशहरूलाई राम्रै सुख सुविधा दिएको छ, सम्मान दिएको छ, उन्मुक्ति दिएको छ। उनीहरूले गरेको फैसलामा तपाईँले प्रश्न गर्न पाउनुहुन्न, खराबी गरेमा कारबाही गर्न सक्नुहुन्छ एउटा कानुन बमोजिम। अब यी सबका बावजुद पनि अब स्वयं न्यायाधीश, स्वयं प्रधान न्यायाधीशले यो चिजलाई ग्रहण गर्न चाहनु भएन। म स्वतन्त्र छु, मेरो जिम्मेवारी यो हो भन्ने कुरा उहाँले रियलाइज गर्नु भएन भने यहाँले भने जस्तो प्रभाव एकदमै हुन्छ अहिले जुन देखिरहेको छ। अब होइन, अब नेताहरूले जे भने पनि हामी कानुन र संविधानप्रति जवाबदेह छौँ भन्ने किसिमले जजहरूले सोच्नु हो भने त त्यो प्रभाव तर आचार्यज्यू जस्तो आफू अनुकूलका निर्णय नभए जेसुकै पनि हुन सक्छ भन्ने योभन्दा अगाडिका नजिरहरूले पनि त प्रधान न्यायाधीशलाई केही च्यापेको होला नि। अब त्यसमा त डराउनु भएन नि त। न्यायाधीश भने त फरक चिज हो। मैले अस्ति मात्रै पनि कान्तिपुरमा लेखिरहेको थिएँ न्यायाधीशका केही गुणहरूको बारेमा। ऊ त औषध मान्छे भन्दा फरक हुन्छ, जसको त उसले सामना गर्ने नैतिक तागत राख्नु पर्यो नि त। तपाईँ ठिक ठाउँमा बसेर काम गर्नु भएको छ भने हो, तपाईँले भन्नुभएको कुरा त्यो कुरा देखिन्छ। जस्तो उहाँले बारम्बार अस्ति दिएको थ्रेट पनि, तिमीले हामीले लाए अनुसार काम गरेनौ भने महाभियोगको दण्ड हामीसँग छ, अहिले पनि हामीसँग त्यत्रो ठुलो बहुमत छ, हामी तिमीलाई सामान्य उसले महाभियोग दर्ता गर्यो भने पनि तिमी निलम्बित हुन्छौ भन्न खोज्या होला। तर अब के त्यो चिजलाई सुनेर अनि डराएर त्यो चेयरमा बस्ने हो भने त त्यो चेयरमा किन बस्नु पर्यो त? त्यसैले न्यायाधीश भने त नितान्त भिन्न चिज हो, औषध मानिस भन्दा फरक चिज हो, त्योभन्दा माथि हुन्छ। उसका मान्यताहरू, उसका गुणहरू फरक हुन्छन्। यत्रो राज्य आज जिउँदो छ, आज नागरिक समाज छ, तपाईँहरू मिडियाहरू हुनुहुन्छ, हामी छौँ, कानुनी जगत छ। देखादेखि एउटा प्रधान न्यायाधीशले गतिलो काम गरिरहेको अवस्थामा नेताले भनेको प्रभावलाई मानेन भन्ने कारणले मानव भोलि उनी वा उहाँमाथि महाभियोगको कुरा उदी गर्यो भने त्यो चिज त समाजले भोलि बुझ्ला नि, त्यति बेला प्रतिरोध गर्ला नि त। मलाई लाग्छ त्यसैले अब हेर्नु, यो सम्पूर्ण रूपमा न्यायालय स्वतन्त्र रहने कि नरहने, राजनीतिको प्रभावमा त्यो आउने कि नआउने भन्ने कुरा मलाई यहाँले सोध्नुहुन्छ भने राजनीतिज्ञ भन्दा पनि धेरै हदसम्म न्यायाधीश र प्रधान न्यायाधीशमा डिपेन्ड गर्ने कुरा हो। त्यसलाई उहाँहरूले स्वीकार्नु भएन भने अहिलेको नेपालको संवैधानिक परिपाटीमा कसैले प्रभाव गर्न सक्ने भन्ने कुरै रहँदैन। अब स्वीकार्नु हो भने त उनीहरूले यसको मजासँग फाइदा लिन्छन्, जुन विगतका दिनहरूमा न्यायालयबाट प्रशस्त फाइदा, प्रशस्त प्रभाव राजनीतिले पाइरहेको छ। आचार्यज्यू, पछिल्लो समय एउटा अर्को विषयले पनि निकै राजनीतिक माहौल तताएको छ, वाइट बडीको प्रकरण। उपसमितिको प्रतिवेदन जसरी आएको छ, सरकारले त्यसको प्रतिवाद पनि गरिरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गरिरहनु भएको छ? म चाहिँ तीनटा कुरा म यहाँ भन्न चाहन्छु। एउटा कुरा, अहिलेको हाम्रो व्यवस्थामा संसदीय शासन प्रणाली नै हामीले संविधानमा स्वीकार गर्यौँ। त्यसले गर्दा संसद, यसका समिति, उपसमितिहरू सार्वभौम छन्, त्यसको सार्वभौमिकतामाथि प्रश्न गर्न मिल्दैन। त्यो हिसाबले सरकारले जुन उपसमितिले गरेको काममाथि फेरि अर्को काउन्टर दिनको लागि वा आफूले भने अनुसारको परिणाम बाहिर ल्याउनको लागि हुनसक्छ, जुन खालको आएको उसले कुरा गर्यो त्यो बिल्कुल संविधान विपरीत छ। त्यो कल्पना पनि गर्न सकिँदैन सरकारको पार्टमा। अब सँगसँगै उपसमितिको पार्टमा पनि एउटा कुरा म के समस्या देख्छु भने कि उसले यो विषयमा हेर्न, छानबिन गर्न सक्दैन भन्ने कुरा होइन, त्यसमा उसको अधिकारमाथि हामी प्रश्न गर्न मिल्दैन। तर अब उपसमितिले सामान्य अध्ययन खोज गर्ने हो, उसले एउटा सिफारिस दिने हो, समितिमा यसमाथिको छलफल हुन बाँकी नै छ, उसले निर्णय गर्न बाँकी नै छ। तर अदालतले जसरी व्यक्ति नै किटान गरेर यो मान्छे अपराधी हुन्, यस्तो हुन् भन्ने खालको कुरा गर्नु चाहिँ त्यो फेरि राम्रो नहोला। किनभने
अब यो विषयमा केही न केही घोटाला भएको, बदमासी भएको, करप्सन भएको भन्ने कुरा त न्युजहरू पढ्दा, समाचारहरू हेर्दाखेरि त्यो देखिन्छ। तर को व्यक्ति भन्ने कुरा अहिले छुट्याउन गाह्रो छ। एउटा व्यक्तिलाई तपाईँ टार्गेट गर्नुभयो, भोलि त्यो कुरा रहेनछ भने उसको राजनीतिक वा वैयक्तिक स्वतन्त्रताको सबै चिजहरू समाप्त हुने खतरा रहन्छ। जस्तो पछिल्लो समयमा खास गरी यो विषयमा अहिलेकै बहालवाला रविन्द्र अधिकारीमाथि टार्गेट भएको देखिन्छ। व्यक्ति रूपमा म उनको पार्टीको मान्छे त होइन, तर उनीलाई मलाई राम्रै लाग्थ्यो। अब मलाई बेनिफिट अफ म डाउट दिन चाहन्छु। अब भोलि मानम त्यो चिज भोलि देखिएन भने भोलि के हुने भन्ने हिसाबले गर्दाखेरि उसले जुन किसिमले त्यो अदालतले ठहर गरेको ढङ्गले कुराहरू बाहिर ल्याएको त्यो हदसम्म उसको कुरा गलत हो। तर उसले गरेर अब समितिमाथि छलफल हुनुपर्छ, त्यहाँ केही गल्ती भए त्यसलाई त्यहाँ करेक्सन गर्नु पर्यो। तर फेरि त्यो माथि एउटा अर्को काउन्टर काम गर्ने, यसलाई सुपरसिड गर्ने गरी सरकारले कुनै काम गर्नु भन्ने त्यो त संविधान। तर यसको जस्तो एउटा उपसमितिले काम गरिरहेको बेला अर्को समिति गठन गर्नु चाहिँ कानुन सम्मत हिसाबले चाहिँ कतिको त्यो त मिल्दैन नि। सरकारले त्यसमा प्रवेशै गर्न पाउँदैन। सरकार त संसदको क्रिएसन हो, संसदलाई हामी क्रिएचर मान्छौँ, त्यो त क्रिएसन हो। और जसले आफूलाई जन्मायो उसमाथि त उसले कहिले पनि क्वेसन गर्न पाउँदैन। सरकारका पदाधिकारीले के बुझ्नु पर्यो भने कि उनीहरू भनेको त केवल एजेन्ट हो भने जनताको र संसदको। उनीहरूले आफूलाई जुन आफूलाई हाकिमको प्रवृत्तिको उनले कहिलेकाहीँ प्रदर्शन गर्छन् त्यो उनीहरूलाई अधिकारै छैन भने उहाँहरू हर हिसाबले जनताको संसदको प्रतिनिधि हो, एजेन्ट हो, वारिस मात्रै हो। अब यसले भोलिको दिनमा चाहिँ देखा पर्ने कानुनी अडचन चाहिँ के रहन्छ? जस्तो उपसमितिले एउटा प्रतिवेदन तयार पारेर चाहिँ समितिमा बुझाएको छ, अर्को समिति गठन गरेको छ, संसदीय सर्वोच्चता मान्छु, हामी चाहिँ सार्वभौम अधिकार दिएको छ उपसमितिलाई भनेर सरकार नै भनिरहेको अवस्था पनि छ। द्वैध चरित्र देखिरहेको छ सरकारको। यसले भोलिका दिनमा चाहिँ जुन अब कसलाई मान्ने भन्ने अवस्था चाहिँ कस्तो होला? त्यो मलाई त्यहाँ समस्या आउन सक्छ, तर यसमा हामी क्लियर हुन आवश्यक छ। दुईटैले आफ्नो सीमा नाग्नु भएन। अब यो उपसमितिले पनि मैले अघि भने जस्तो व्यक्तिलाई टार्गेटै गरेर उसको चरित्र हत्या गर्ने, उसको सबै चिजहरू समाप्त गर्ने हिसाबले दोषी भ्रष्टाचारी त्यो भन्ने अधिकार चाहिँ उसलाई रहँदैन। उसले छानबिन गर्ने हो, उसले केही कुराहरू त्यहाँ निमित्त देख्यो भने सम्बन्धित ठाउँमा वा प्रक्रियाले उसले अगाडि फरवार्ड गर्ने हो। अब समिति समय बाँकी छ, त्यो हदसम्म समितिले मलाई लाग्छ फेयर काम गरे जस्तो लाग्दैन मलाई उसको अधिकार हुँदाहुँदै पनि। किनभने यहाँ केही मान्छेलाई टार्गेटै गरेर उसले नाम लिएर अगाडि बढेको देखिन्छ। नम्बर 1। अब सरकारको पारमा त मैले भनिहालेँ, संसदले वा संसदका समितिहरूले प्रवेश गरेको विषयमाथि सरकारले हस्तक्षेप गर्ने, आफ्नो से वा आफ्नो मेरो त पोजिसन यो भन्ने कुरा त उसँग अधिकार नै रहँदैन। अब त्यो हो भने त तपाईँ अनुमान गर्नु न, सरकारले यस्तो गर्न पाउने भन्ने हो भने त अब अख्तियारले सम्बन्धमा करप्सन मुद्दा अनुसन्धान गर्छ, त्यो म आफै गर्छु भने भइहाल्यो। सरकारले अदालतले मुद्दाहरू फैसला गर्छ, होइन त्यो किन अदालत चाहियो, म आफै गर्छु भन्दा आफै गरे भइहाल्यो। त्यो कहीँ कतिबाट मिल्ने कुराहरू होइन। त्यसले मलाई लाग्छ राज्यका सबै निकायहरू आफ्नो सीमामा बस्नु पर्यो। म फेरि दोहोऱ्याउन चाहन्छु, म कानुनको विद्यार्थी भएको कारणले गर्दा व्यक्तिलाई सम्पूर्ण रूपमा उसको कसुर प्रमाणित नभएसम्म अपराधी भ्रष्टाचारी भन्ने अधिकार कसैलाई पनि हुँदैन। त्यो पार्टमा हामीले व्यक्तिको अधिकारलाई पनि ख्याल गरिदिनुपर्छ। त्यो पार्टमा हामी पनि सजग हुनुपर्छ। त्यसैले आफ्नो सीमामा बसेर काम गर्ने। यसको निकास यति मात्रै हो, सरकारले यसमा प्रवेशै गर्न पाउँदैन। उपसमितिले गरेको अधिकारमाथि क्वेसन गर्न मिल्दैन। अब समितिमा छलफल होस्, समितिले यसमा सिरियसली उसले हेर्नु पर्यो। अब कुनै व्यक्तिहरू पूर्वाग्रहमा कसैको नाम त्यहाँ राखेको छ भने त्यो पार्ट उसले हेर्छ, त्यसपछि फेरि अगाडि बढ्छ र करप्सनको कुनै कुराहरू त्यहाँ उसले देखेपछि यसको एक मात्र अनुसन्धान गर्ने निकाय भनेको अख्तियार हो। त्यो बमोजिम उसले अदालतमा मुद्दा चलाउँछ यदि आवश्यक पर्यो भने। आचार्यज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेकको पालो। ब्रेकफास्ट कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी संविधानविद एवं वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यसँग कुराकानी गरिरहेका छौँ। आचार्यज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। अब धेरै श्रोताले आफ्नो प्रश्न टिपाउनु भएको छ, समय निकै कम्ती रहेको छ। मेरा पनि केही प्रश्न बाँकी नै छन्। सुरुमा मेरै प्रश्न यहाँलाई राखेँ। 339वटा कानुन मध्ये 174वटा कानुन संशोधन र नयाँ बनाउनु पर्ने सरकारले ठहर गरेको छ। अब सरकारको कार्यशैली अथवा जुन किसिमले सरकारले प्रक्रिया अगाडि बढाइरहेको छ, यो प्रक्रिया अनुमान गर्दा निर्धारित समयभित्र यी सबै कामहरू सम्पन्न हुने अवस्था देख्नुहुन्छ कि हुन्न तपाईँ? होइन, देखिँदैन। सरकारको काम गर्ने तरिकाहरू असाध्यै पारदर्शी छैन। अब ऊ इमानमा कति काम गरेको छ भन्ने कुरामाथि पनि शङ्का हुन थाल्यो। त्यसले गर्दा मलाई लाग्छ
समयावधिभित्र त्यो काम पुरा हुने सम्भावना म कम देख्छु। सङ्घ प्रदेश र स्थानीय तह बीचको समन्वयका लागि पनि सरकारले विभिन्न ऐनहरूलाई निर्माण गर्नुपर्नेछ। त्यसको अहिलेसम्म कुनै छाँट नदेखिएका कारणले यो जुन किसिमले सरकारले भनिरहेको छ त्यो र गराइमा चाहिँ कतिको अन्तर देख्नु भएको छ, जस्तो यसले कतिको अप्ठ्यारो पार्छ? आकाश जमिनको अन्तर छ। त्यसको अन्तरको एउटा प्रमाण त अहिलेको संविधानमा यहाँले हेर्नुभयो भने अन्तर प्रदेशको एउटा संरचना राखेको छ जसमा प्रधानमन्त्रीले नेतृत्व गर्नुपर्छ। त्यसको बैठक एकपटक मात्रै बसेको छ। धेरै पटक त्यसमा बैठक बसेर यी तीनटा तहको बीचको समन्वयको बारेमा काम गर्ने, कुनै काममा ओभरल्याप भयो भने त्यसलाई हटाउने भन्ने कुरा हुन्थ्यो होला, त्यो देखिँदैन। यसले के देखिन्छ भने कि संघीय राज्यको संरचनाको संविधान र राज्य व्यवस्थालाई सञ्चालनै गर्न सरकारले नसकेको, असमर्थ भएको चाहिँ देखिन्छ। हामीलाई केही श्रोताले प्रश्न टिपाउनु भएको छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु आचार्यज्यू। बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, सरकारी कर्मचारीलाई मार्नेलाई सजाय नहुने भने राष्ट्र सेवकले के आधारमा राष्ट्रको सेवा गर्ने? यो देश समायोजन सम्बन्धमा जुन खालको कानुन बनाइयो यसप्रति मेरो सम्पूर्ण रूपमा असहमत छ। पहिलो कुरा त हिजो अध्यादेशले संसदले बनाएको ऐनलाई समेत खारेज गर्ने काम गरेका थियो। तर दुर्भाग्य संसदलाई जनताको सार्वभौम संस्था भनिन्छ, त्यो संसद पनि यति लम्पट भइदियो कि सरकारले गरेको त्यो अध्यादेशलाई उसले हुबहु पारित गर्यो। यो दुःखद कुरा हो। त्यो कर्मचारीलाई तपाईँले उसलाई मोटिभेट नगरेर जबरजस्ती काममा लगाउन थाल्नु भने मलाई लाग्छ यसको अर्को डिजास्टर हुन्छ। सरकारले संसदले यो बारेमा जे काम गर्दैछ यसप्रति मेरो सम्पूर्ण विमति छ। समायोजनको त्यो प्रावधानहरू धेरै ठाउँमा संविधानसँग बाजिन्छ र त्यो त्रुटिपूर्ण छ। धरानबाट गोपाल राईले सोध्नु भएको छ, व्हाइट बडीको भ्रष्टाचारले सरकारको मूल्याङ्कन कसरी गर्ने? अनि सरकार ठिक ठाउँमा छैन भन्ने कुरा देखिन्छ, तर यसमा अब को व्यक्ति यसमा इन्भल्भ हो त्यो साँचो कुरा बाहिर आउनुपर्छ। त्यतिकै कसैलाई प्रतिशोधमा एउटा बदनाम गर्ने हिसाबले चाहिँ बाहिर आउनु हुँदैन। आयोगको कुरा त मैले अघि गरिहालेँ, सरकारले आयोग यसमा गठन गर्न पाउँदैन, संसदले यसको निर्कोल गर्नुपर्छ। खोटाङबाट शिखर खतिवडाले सोध्नु भएको छ, माओवादी र एमालेको एकता टिक्दैन भन्ने तपाईँको भविष्यवाणी गलत साबित भयो, अहिले चाहिँ के छ धारणा? अब अरू केही दिन केही महिना पर्खेर हेर्नुहोस् न। मैले मेरो फाइदाको लागि मैले भनेको होइन, यो एउटा अपवित्र उद्देश्यको लागि सब कामहरू भएको थियो। त्यो त साथी तपाईँले देख्नुहोस् त, आज भएका हजारौं सरकारका यी क्रियाकलापहरू मैले अनुमान गरे भन्दा कहाँ फरक छ भन्नु न। यसले देशलाई कहाँ फाइदा गरेको थियो? त्यसले देशलाई बर्बाद गर्नको लागि यो गरिएको थियो, उहाँहरूले गरिराख्नु भएको छ। केही दिन पर्खिनुहोस् त्यो परिणाम हेर्नको लागि। विराटनगरबाट बोधप्रसाद पराजुलीले सोध्नु भएको छ, राज्य स्वयं अराजकता उन्मुख भएको हो, यसमा नागरिकको के जिम्मेवारी हुन्छ? नागरिकको बहुत ठुलो जिम्मेवारी हुन्छ। हरेक नागरिकले प्रश्न गर्नु पर्यो। अब हामी बिस्तारै प्रश्न गर्न कम गरेका छौँ, छोड्दै गएका छौँ। यो भयो भने धेरै ठुलो खतरा हुन्छ। त्यसरी लोकतन्त्रको सौन्दर्य भनेको मिडियाले नागरिकले जायज प्रश्नहरू गर्नु पर्यो, यिनीमाथि क्वेसन उठाउनु पर्यो। हामीलाई के बुझ्नु पर्यो भने कि यिनीहरू सरकारमा बसेका मान्छे भनेका हाम्रा वारिस हुन्, एजेन्ट हुन्, यिनीहरू मालिक होइन, मालिक चाहिँ हामी हो। त्यसैले प्रश्न गर्न चाहिँ हामीले छोड्नु भएन। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ, मुलुकमा कानुनी राज्यको अनुभूतिका लागि के गर्ने? शासनको विकल्प के होला? जुन किसिमले कम्युनिस्ट शासनमा जुन रवैया देखाइरहेका छन् यसको विकल्प के हुन सक्छ? लोकतन्त्र नै हो। लोकतन्त्रलाई अझ बढी बनाउने अङ्ग्रेजीमा भन्छ कि द हिल्स अफ डेमोक्रेसी क्यान बी क्योर्ड बाई मोर डेमोक्रेसी भनेर। अब यही हो हाम्रो विधानमा लोकतन्त्र भन्ने छ। व्यवहारमा जे भए पनि यसलाई बलियो बनाऊ, यो लोकतन्त्रको अर्को विकल्प हुँदैन। अब कम्युनिजम त यो मुलुकमा त्यो सम्भव छैन। उहाँहरू पनि कम्युनिस्ट होइन, खालि त्यो ब्यानरमा काम गरे मात्रै हो, यहाँ यसो ठकठाकको काम मात्रै हो त्यो। छविलाल खतिवडाले झापाबाट सोध्नु भएको छ, सरकारलाई दण्डहीनतालाई प्रशय दिने भए सरकार कानुन भन्दा माथि हो हाम्रो देशमा चाहिँ? होइन, हुनै सक्दैन। तर कहिलेकाहीँ कतिपय क्रियाकलापहरू उसले त्यस्तो प्रदर्शन गर्न खोजेको छ, त्यसमाथि हामीले सशक्त प्रश्नहरू गर्न आवश्यक छ। पुरुषोत्तम पोखरेलले चापागाउँबाट सोध्नु भएको छ, रेशम चौधरी र बालकृष्ण ढुङ्गेल फरक विषय हो, ढुङ्गेललाई पनि छाडियो, यसको अर्थ चाहिँ के रहला? अब त्यही त पटक पटक कानुनसँग सम्झौता गर्ने, अदालतलाई एउटा राज्यको सरकारको एउटा सानो इकाइको रूपमा हेर्ने व्यवहारहरू जुन हामी कहाँ बढ्दै गएको छ, मलाई लाग्छ यीसँग जोडिएका कुराहरू हुन्। म यति मात्र आग्रह गर्न चाहन्छु कि कानुनको पालना गरौँ। कानुनको पालना गर्दाखेरि को कहाँ के हुन्छ त्यसमा हामीले खास ध्यान दिन आवश्यक हुँदैन। तर कानुनको बर्खिलाप गर्दै गयो भने यो एउटा दुईटा घटनाहरू भोलिको लागि नजिर बन्छ। अब यी व्यक्ति नै सधैँ सरकारमा बस्छन् भन्ने कुरा हुँदैन, त्यो पनि हेक्का गर्नु पर्यो भन्ने जस्तो लाग्छ मलाई। भैरहवाबाट धनराज गौतमले सोध्नु भएको छ, व्हाइट बडीमा सही छानबिन होला भन्ने विश्वास गर्ने आधार देख्नुहुन्छ तपाईँ? होइन, छानबिन त यिनीहरूले गर्छन्, तर मैले खतरा के देखाएको छु भने प्रतिशोधमा काम भएर यहाँ खास मुख्य व्यक्तिहरूलाई, कसुरमा संलग्न भएका व्यक्तिहरूलाई चोख्याउने र कम संलग्न वा अलि इमान्दार मान्छेलाई फसाउने काम पनि हुनसक्छ। तर केही न केही त यदि भविष्य अगाडि बढ्ला। तर
प्रतिशोधले काम नभए हुन्थ्यो भन्ने मेरो चाहना हो। तर सत्य कुरा त बाहिर आउनै पर्यो, दोषीलाई कारबाही पनि हुनै पर्यो, तर निर्दोष मान्छे पनि फस्नु भएन भन्नेसम्म कुरा गर्न सक्छु। तेह्रथुमबाट अन्त्यमा गगन सावा लिम्बुले सोध्नु भएको छ, निर्मला पन्तको हत्याकाण्ड जुन किसिमले यसको खोजबिन अथवा यसको अनुसन्धान अगाडि बढेको छ, यसबाट केही आशा गर्ने ठाउँ देख्नुहुन्छ तपाईँ? अब यो घटना नेपाल प्रहरी र सरकारको लागि एउटा अत्यन्त लाजमर्दो कुरा हो। मलाई लाग्छ धेरै नै कुरा यो विषयसँग जोडिएको छ। नेपालको प्रहरीले र सरकारले चाहना गरेमा एउटा अपराधीलाई उसले भेट्नै नसक्ने भन्ने कुरा होइन, तर जुन ढङ्गले प्रमाणहरू यो विषयमा लोप गरियो, एउटा निर्दोष मान्छे एउटा अपराधीको शिकार हुन गयो, यो धेरै नै दुःखद घटना हो। योबाट के देखिन्छ भने कहीँ न कहीँ यसमा ठुलो शक्तिको इन्भल्भमेन्ट भएको हुनसक्छ होला। फेरि पनि हामी क्वेसन गरौँ, आशा गरौँ कि एक दिन यसका कसुरमा संलग्न व्यक्तिहरू कानुनको दायरामा आउनेछन् र त्यो परिवारले न्याय पाउनेछ भन्ने आशा गरौँ। हवस् त आचार्यज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। धन्यवाद। श्रोता, आजको कार्यक्रममा हामीले सरकारले गरेका पछिल्ला निर्णय कानुनी हिसाबमा कतिको स्वीकार्य छन् भन्ने विषयमा वरिष्ठ अधिवक्ता समेत रहनुभएका संविधानविद भीमार्जुन आचार्यसँग कुराकानी गर्यौं। आजलाई कार्यक्रमको निर्धारित समय यही सकिएको छ। समय अभावले विनोद खवासले झापाबाट राख्नु भएको प्रश्न, त्यसैगरी पुण्यप्रसाद उप्रेतीले झापाबाट राख्नु भएको प्रश्न हामीले राख्न सकेनौं। प्रश्नकर्ता सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद। फरक विषयमा अर्का अतिथिका साथ भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र गंगाराम पाण्डे र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।